पहिला कस्तो थियो अहिले यति राम्रो बनाएछ है बाटो सब बालनले यो सब बालनले गरेको हेर आहा कस्तो राम्रो बनाएछ यो चाहिँ बानेश्वरको नयाँ बानेश्वर भन्दा अगाडि अनि तिनकुने भन्दा पछाडिको पुलदेखि भित्रको खोलाको बाटो है त यो अनि यहाँ पार्कहरू पनि बन्दैछ अनि बिस्तारै बन्दैछ पार्कहरू यहाँ फोहोरको गाडी फोहोर यहाँ चाहिँ जम्मा गरेर अनि फोहोर यति गाह्रो छ फोहोर उठाउन है गाह्रो छ फोहोर उठायो ल्यायो एक ठाउँमा जम्मा गर्यो अनि त्यहाँदेखि छुट्यायो कुहिने एकतिर नकुहिने एकतिर होइन and back to home. Paनी पर्न लाग्यो कता भाइ फर्केर हेरेछ मलाई चिने जस्तो छ भाइले सब भत्काइछ है बालनले बालन सिटी यो सब भत्काएको बालनले अनि यसरी घर बनाइन पाइन्छ त अनि रोड मिचेर घर बनाउँछ अनि नभत्काए के गर्छ
चाहिँ पुल बनाएर गार्डन बनाएर यति राम्रो बनाइदिएको छ गार्डनहरू। पारी कहाँबाट तर्नु यही पुलबाट तर्छु अब म जेसुकै होस् जान दिए नि नदिनु म यहीँबाट जान्छु त्यसका बाद आमा यहीँबाट जान्छु म लगाएर घुमिन्छ। खोलाको छेउमा चाहिँ हाम्रो वातावरण बनाउँछ बस्नुलाई। हेर्नुहोस् त यहाँबाट मान्छे हेर्ने पुल पारी यस्तो राम्रो बनाएको छ बस्ने ठाउँ। पनि छ एउटा पुल। बानेश्वर तर्फ लागे नानी यो चाहिँ बानेश्वर है त बानेश्वरको शान्तिनगर गेटको बाटो। रङ्गी चङ्गी फुलहरू वरिपरि फुलहरू फुलिरहेको छन्। रातो रङ्गी चङ्गी फुलहरू कति आनन्द आउँछ। कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ यहाँ जो विदेशको जस्तो बनाएको छ यहाँ भालेले। रातो बल्दाखेरि गाडी रोक्यो नि मान्छे हिँड्ने। मजा छ। रातो बत्तीमा हिँड्नुपर्छ, हरियो बत्तीमा गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ। रातो बत्तीमा बोलिरहेछ फेरि मान्छे फेरि ट्राफिकले थाहा पायो भने रातो बत्तीमा किन हिँडिस् भन्छ। त्यहाँ रातो बत्ती बोल्दाखेरि रोक्नु पर्दैन भन्यो भने हो म त हिँडेर आएको होइन सर बाइकमा आएको भन्नु। यो चाहिँ नयाँ बानेश्वर चोक।
पुरानो बानेश्वर उता शङ्खमूल यता माइती घर सिद्ध बिस्तारै जानु बिस्तारै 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 जान्छु म त बिस्तारै बिस्तारै जान्छु आफ्नो माया मकै गर्छ यो केटी त मैले अघि नै उता देखेको थियो आज फेरि म सँगसँगै आएको छु बा नानी के गर्छ यो चाहिँ एभरेस्ट होटेल हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानलमा तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला धेरै धेरै माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरूलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु आज के रहेछ बानेश्वरमा पुलिसको भ्यानहरू आछ यो चाहिँ खत्रै छ है केटा हो यो चाहिँ खत्रै छ बानेश्वरको यो पुल आफ्नो नेपालको झन्डा भनेपछि त जति टाढा भए पनि देख्ने जस्तो सुकै टाढा भए पनि देख्ने मैले त देखिरहेको छु नेपालको झन्डा है त गाइज त्यहाँ हेर्नुहोस् यो बानेश्वर हेर्नुहोस् let's go of course यो हो बानेश्वर यति आनन्द आउँछ एक्लै ट्राभलिङ गर्दाखेरि हैन एकदम छुट्टै महसुस हुन्छ के आनन्दको फिल गर्न पाउँछ नि त अब नेपालको झन्डा नजिक आइपुगेको छु हैन गाइज जय चन्द्र सूर्य यो हो नेपालको झन्डा जय चन्द्र सूर्य आमाले पनि जानुस् भन्ने छु हामी पनि जान्छौँ बिस्तारै बाइक चुरु हामी जान्छौँ केटीहरू कहाँ गइरहेछन् केटीहरू F.U.N. Funk साबुन फ्याक्ट्री जस्तो छ ए साबुन फ्याक्ट्री होइन यो
खेल्ने बच्चाहरू खेल्ने ठाउँ रहेछ। यस्तो झुकिन्छ कि बेला बेलामा त दिमागले कामै गर्दैन। हामी भद्रकाली आइपुग्यौँ। यो हो भद्रकाली, यो चाहिँ आर्मीको पेट्रोल पम्प। ओहो, कहाँ आगो लागि भयो, दमकल पनि आयो। छोड्नु है, बाटो छोड्नु, कुच्चाइदेला नाक साग सबै भत्काइदिउँला, नाकको डाँडी। बाटो छोड, बाटो छोड, छोड बाटो छोड, पछि म आउँदैछ। कस्तो बाटो छोड्दैन, यस्तो छ कि यो चाहिँ टुडी खेल यति आम्मामा। धराराको टुप्पोमा सुनै सुन्छ हो, आमामामा। मामाहरू चेकिङ गरिरहेको छ। ओहो माई गड, आज टुडी खेलमा के रहेछ सम्झेको छ। हेर्नुहोस् है गाइस, टुडी खेलमा के भइरहेको छ। छैन रहेछ, कुछ बाइक कहाँ राख्छ, गाह्रो छ हौ बाइक कहाँ। है रत्न पार्क सबैले मन पर्ने ठाउँ, रत्न पार्क। यो चाहिँ रानी पोखरी
कसै राम्रो बनाएको थियो कसै चाहिँ थिएन मिस्टर सेस्कालेको होटेल यो आमा कति तल छ भगवालै भन्न छ होटेल त उपराष्ट्रपति बस्छ यहाँनिर चाहिँ म तपाईँलाई देखाउँछु कसले पेन्टिङ गरेछ है कस्तो दामी यो होटेल दामी छ अस्ति भर्खर बनाएको है कति चाँडो बनाइसकेको छ अस्ति भर्खर सुरु गरेको कति चाँडो बनाइन्छ बा नानी कहाँ जाने रहेछन् कति हतार पठाऊ पठाऊ यसरी पठाऊ भन्नु पर्दा क्या हो पठाऊ भनेर मान्छे लगिनु पर्यो सोरकुटेको ओह्रालोमा कहाँ जाने होला कहाँ जाने कहाँ जाने कहाँ कसमा केटी हेर्नु आमा के धुवा फालेको आमा यस्तो धुवा फाल्दा ट्राफिकले के गर्दैन हेर न कालो धुवा आमा यो त त्यो उस जस्तै भइहाल्यो दमकलले पानी हान्ने जस्तो भइहाल्यो धुवा त पुतुतुतुतुत फालेछ
ओ सन भाइ हेलो गाइज फाइनली हामी बालाजु आइपुग्यो केटाहरू छ कि छैन सबैमा केटाहरू छ कि छैन केटाहरू रहेछ अब कुस हो केटाहरू म त्यो भाइले सोध्नु पऱ्यो गाडी खाली हो भनेर भाइ गाडी खाली हो गाडी खाली हो गाडी खाली हो त गाडी बोधटार जाने बोधटार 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 सिसा हाँ 30वटा छ सिसा 30वटा छ यत्र यत्र मान्ने कुरा छ कि छैन मान्ने कुरा डोरीहरू प्लाई कति भन नि त भाडा बानेर अब कति के अरे बोराटार 1000 भन्छ अब के भन्नु बोराटार जन्मिलाएर भनिदिएको नि 1200 बोराटारको सिसा अस्ति पुरो अनि लोड गर्नु पर्यो कहाँबाट लाने हो उयो शेषमाथिबाट शेषमाथिबाट त नि शेषमाथिबाट पो हो शेषमाथिबाट त ल शेषमाथिबाट नि 1000 रुपियाँ हुन्छ ल शेषमाथि कहाँ नि शेषमाथि शेषमाथि उता शिव मन्दिरतिर शेषमाथिमा सुके बुढो आएको थियो त बरु कहाँ गयो को बुढो डल्ले बुढो कति दिने त अनि कति दिने त डल्ले बुढोले 5 साल लान्छ ल के गर्ने गाडी स्टार्ट गरौँ हेलो
तपाईँ तल जानुभयो हो टिभा आएर सिसा कहाँ लाने बोरा टार ए ल कहिले फोन गरिदिएछ बुढोलाई बुढोले लाने रे बुढोले लाने गरेको टिपो हो है है हाँ क्यामेरा अन छ अन छन् गाडी खाली थिएन